जे चन्द्र सुरेश सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र आज पनि म हजुरहरूको सामु प्रश्न लिएर उपस्थित भइसकेको छु र जति पनि महानुभावहरू हुनुहुन्छ जसले हाम्रो सी परीक्षा तयारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएका छन् उहाँहरू सबैलाई धेरै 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 धन्यवाद छ र यति भन्दै हजुरहरूलाई म विक्रम मवाल अब यो क्वेसन सल्भ गर्छु र हजुरहरूले मलाई साथ र सहयोग गर्नुहुन्छ भने मलाई पुरा विश्वास छ कस 3x प्लस कस एक्स इज इक्वल टु 2 cos x यो भ्यालु यो जुन यक्सको भ्यालु हामीलाई भेटाउनु छ र यक्सको भ्यालुको रेन्ज हामीलाई दिएको छ 0° 360°। यो क्वेसन सल्भ गर्नभन्दा अगाडि म हजुरहरूलाई केही हजुरहरूले थाहा पाउनुपर्ने चिजहरू जुन निकै नै महत्त्वपूर्ण छ ती फर्मुलाहरूको वा केही भ्यालुहरू हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ कस 0°देखि कस 0° र कस 360°को भ्यालु 1 हुन्छ हजुरहरूलाई यो थाहा पाउनुपर्ने हुन्छ कस 0° भ्यालु पनि 1 हुन्छ कस 360° भ्यालु पनि 1 हुन्छ र त्यसै गरी कस 90° र कस 270°को भ्यालु पनि कति हुन्छ त कस 270° भ्यालु पनि यसको भ्यालु 0 हुन्छ है यति हजुरहरूलाई थाहा पाउनुपर्ने हुन्छ हजुरहरूले यति थाहा छ हजुरहरूलाई भने अनि कस ए प्लस कस बीको फर्मुला होइन 2 cos A + B/2 + cos A - B/2 यो फर्मुला हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ है यति फर्मुला थाहा छ हजुरहरूलाई र यति भ्यालुहरू हजुरहरूलाई थाहा छ भने यो क्वेसन सजिलै गर्न सकिन्छ है त यो क्वेसन सजिलै गर्न सकिन्छ हजुरहरूले मलाई प्लिज फलोअप गर्नुहोला कस 3x प्लस कस एक्स होइन कस एक्स इज इक्वल टु 2 cos x भनेर हामीलाई दिएको छ होइन यति दिएको छ अब म के गर्छु भने हजुरहरूको योमा यो जुन लेफ्ट ह्यान्डको एक्सप्रेसन छ यो एक्सप्रेसनमा ठ्याक्क कस ए प्लस कस बीको यो फर्मुला हाल्छु है त्यसै गरी यो फर्मुला यसलाई ए मान्ने हो र यसलाई बी मान्ने हो भने यो 2 cos 3x + x/2 + cos 3x - x/2 हुन्छ र इज इक्वल टु 2 cos x हुन्छ है त अर यो भनेको 2 cos 4x/2 + cos यो भनेको 2x/2 इज इक्वल टु 2 cos x हुन्छ है त अर 2 cos यो 2 आन्छ 2 काटिन्छ 2x बाँकी हुन्छ डट यसमा कस एक्स मात्र बाँकी हुन्छ 2 2 काटिन्छ होइन अनि 2 cos x बाँकी हुन्छ है अर अब यो यसलाई म लेफ्ट ह्यान्ड साइडमा ल्याउँछु 2 cos यो 2 cos cos x र कस एक्स काट्न मिल्छ तर नकाट्नु होला किनकि त्यो काट्नुभयो भने हजुरहरूको एउटा मात्र भ्यालु आउनसक्छ है त त्यसमा चाहिँ हल्का ध्यान राख्नु होला है त cos 2x - यो 2 cos x लेफ्ट ह्यान्ड साइडमा लगाउँ इज इक्वल टु 0 भयो है त अर अब यो 2 cos x यो एक्सप्रेसन यो लेफ्ट टर्म यो टर्म र यो टर्मबाट म 2 cos x कमन लिन्छु त्यसैले 2 cos x मैले कमन लिएँ बाँकी हुन्छ cos 2x माइनस कति मात्र बाँकी हुन्छ 1 मात्र बाँकी हुन्छ किनकि 2 cos x त मैले पुरै लिइसकेँ होइन त्यो टर्ममा त अब 1 मात्र बाँकी हुन्छ इज इक्वल टु 0 त्यसैले अब 2 cos x इज इक्वल टु 0 होइन 2 cos x इज इक्वल टु 0 कस एक्स इज इक्वल टु 0 2 cos x इज इक्वल टु 0 होइन इडर 2 cos x इज इक्वल टु 0 भयो अनि कस एक्स इज इक्वल टु 0/2 होइन डेफ अर अनि त्यो भनेको कस एक्स भनेको कति हो त 0 आयो है त मैले हजुरहरूलाई अगाडि ठ्याक्क भनेको थिएँ 0 को ठाउँमा यो 0 को ठाउँमा कस 90° र कस 270° हुन्छ है त कस 90° र कस 270° लेख्न मिल्छ त्यसैले हामी त्यो एकचोटि वेन एकचोटि चाहिँ हामी कस एक्स इज इक्वल टु कस 90 हालेर हेरौँ होइन त्यति गर्ने बेला हामी यक्स इजिकल टु 90° आउँछ होइन 90° आउँछ एकचोटि चाहिँ कस यक्स इजिकल टु कस 270° हालेर हेरौँ है त किनकि यक्सको रेन्ज थिटा 0° - 360°सम्म छ यदि एक्सको रेन्ज 0° - 180°सम्म मात्र भएको भए हजुरहरूले कस 90 लेखेर यदि यक्स इजिकल टु 90° मात्र हुन्थ्यो तर एक्सको रेन्ज 360°सम्म छ त्यसैले यक्स इज इक्वल टु 270° पनि आउँछ है त यो भयो यति जब हामीले कस एक्स इज इक्वल टु 0 हाल्यौँ है त अब हाम्रो यो 2 cos x इज इक्वल टु 0 आउँछ अर्को पनि एक्सप्रेसन बाँकी छ cos 2x - 1 इज इक्वल टु 0 त्यसलाई छुटाउनु भएन हाम्रो दुइटा भ्यालु आइसक्यो 90° र 270° अब cos 2x - 1 इज इक्वल टु 0 हाल्नुपर्छ हामीले अर cos 2x इज इक्वल टु यो -1 राइट ह्यान्ड साइडमा लगाउँ 1 भयो मैले हजुरहरूलाई 1 भनेको के हो भनेर मैले
ठ्याक्क अगाडि भिडियोमा भनिसकेँ, वान भनेको कि त कस 0 डिग्री हो या कस 360 डिग्री हो, त्यो भ्यालुजहरू हालौँ है त। कस 0 डिग्री अर कस 2x, कस 2x इज इक्वल टु कस 0 डिग्री एकचोटि हालेर हेरौँ होइन, अर 2x इज इक्वल टु 0 डिग्री हुने भयो, देयरफोर x इज इक्वल कति 0 डिग्री हुने भयो होइन। त्यसै गरी कस 0 डिग्री कस 2x इज इक्वल टु कति हुन्छ त फेरि कस 2x इज इक्वल टु कस 360 डिग्रीसम्म पनि हुन्छ होइन, रेन्ज अनुसार 360 डिग्रीसम्म पनि हुन्छ, अर 2x इज इक्वल टु 360 डिग्री होइन, देयरफोर अर x इज इक्वल टु 360 डिग्री बाई 2, देयरफोर x इज इक्वल टु कति हुन्छ त 180 डिग्री हुन्छ। त्यसैले यक्सका भ्यालुहरू कति भयो, 0 डिग्री भयो, 90 डिग्री भयो, 180 डिग्री भयो र 270 डिग्री भयो है त। यी सबै रेन्ज 0 देखि 360 डिग्री भित्रै छ है त। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूका निम्ति थुप्रै ब्रिज कोर्सका भिडियोजहरू पनि बनाएको छु, त्यसैले ती सबै पनि हाम्रो च्यानलको प्लेलिस्टमा गएर हेर्नुहोला। यति भन्दै हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। जय चन्द्र सूर्य।